नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईहरुलाई रिचार्ज कार्डको बिग्रेको पिनलाई रिकभर गर्ने तरिका सिकाउन गइरहेको छु। तपाईलाई एकदमै काम लाग्छ। तपाई एनटीसी युज गर्नुहुन्छ चाहे एनसेल, कुनै कारणवश तपाईले पिन कोट्याउनको लागि ट्राई गर्नुभयो, तपाईको पिन त्यहाँबाट मेटियो हो। यस्तो टाइपको रिचार्ज कार्डलाई हामीले सजिलैसँग रिकभर गरेर त्यसलाई रिचार्ज गर्न सक्छौं। सो यसको बारेमा त अलरेडी मैले दुईटा भिडियो बनाइदिसकेको थिएँ, तर धेरैजनालाई कन्फ्युजन भइरहेको थियो, धेरैजनालाई थाहा थिएन। अब एनटीसी को भिडियोमा कमेन्ट गर्नुहुन्छ एनसेल को बनाउनुहोस्, एनसेल को भिडियोमा कमेन्ट गर्नुहुन्छ एनटीसी को बनाउनुहोस्। मैले के सोचे भने एउटा सेपरेट भिडियो बनाइदिन्छु जसमा एनटीसी र एनसेल दुवै हुन्छ। सो यो भिडियोमा म चाहिँ तपाईलाई दुवैवटा तरिका सिकाउँछु, एनसेल को र एनटीसी दुवैको। सो अन्तिमसम्म ध्यान दिएर यो भिडियोलाई हेर्नु होला। भिडियो कुनै पनि बेला तपाईलाई काम लाग्न सक्छ। र भिडियोलाई लाइक गर्नु भएको छैन भने गाइस प्लिज एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउनु होला। र तपाई कुन सिम युज गर्नुहुन्छ त्यो चाहिँ तल अवश्य पनि कमेन्ट गर्नु होला। मलाई फ्युचरमा भिडियोजहरु बनाउनको लागि एकदमै हेल्प हुन्छ। आउनुस् लागौं भिडियोको विषयवस्तुतिर। तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको आफ्नो फेभरेट ब्राउजर खोल्नुस् र यहाँनिर म तपाईलाई यो कम्प्युटरमा सिकाउन गइरहेको छु, किनभने मलाई सजिलो हुन्छ तपाईलाई बुझाउनको लागि। तपाईहरुले यसलाई मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मोबाइलमा तपाईहरु आफ्नो फेभरेट ब्राउजर खोल्नुस् र ब्राउजरमा साथीहरु तपाईहरु google.com मा गएर तपाईहरु गुगलमा सर्च गर्नुस् इन रिकभरी एनटीसी लेखेर तपाईहरु यहाँनिर गुगलमा सर्च गर्नुभयो भने फर्स्टमै तपाईहरु एउटा वेबसाइट पाउनुहुन्छ pinrecovery.ntc.net.np। यो एउटा एनटीसी कै अफिसियल वेबसाइट रहेको छ, तपाईहरु वेबसाइट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु तल गर्नुस्। तल गर्नुभयो भने यसमा तपाईहरुले 5-6 वटा अप्सनहरु पाउनुहुन्छ। र त्यो भन्दा अगाडि म तपाईहरुलाई सर्वप्रथम यहाँनिर एउटा रिचार्ज कार्ड देखाइदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मसँग एउटा 50 को रिचार्ज कार्ड रहेको छ, जस्तै कि मेरो साथीको रिचार्ज कार्ड हो। र यो रिचार्ज कार्ड तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु। यो रिचार्ज कार्डलाई जब कोट्याउने बेलामा तपाईहरु हेर्न सक्नुहुन्छ यसको जुन 16 डिजिटको जुन पिन हुन्छ, त्यो 16 डिजिटको पिनमा तपाईहरुले हेर्न सक्नुहुन्छ यसको लगभग 8 डिजिटको पिन यहाँनिर बिग्रिसकेको छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ लास्टको पिन यहाँनिर जुन पिन कोड हुन्छ त्यो कोड यहाँनिर मेटिसकेको छ। अब यहाँनिर साथीहरु तपाईहरु के गर्नुस् भने तपाईको पनि पिन कोड यहाँनिर बिग्रियो भने अब यस्तो अवस्थामा तपाईहरु त्यो रिचार्ज कार्डलाई आफूसँगै राख्नुस्। यो रिचार्ज कार्डलाई नफाल्नुस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो रिचार्ज कार्डको फोटो खिचिसकेको छु र म तपाईलाई यही रिचार्ज कार्ड छ, यसमा जुन पैसा छ 50 रुपैयाँ म तपाईलाई आफ्नो मोबाइलमा ट्रान्सफर पनि गरेर देखाउँछु। अब यहाँनिर तपाईहरु फेरि वेबसाइटमा आउनुस्। वेबसाइटमा आएर साथीहरु तपाईहरुसँग जुन मोबाइल छ त्यो कुन मोबाइल हो, पोस्टपेड हो कि प्रिपेड हो, त्यो तपाईहरु फर्स्ट अप्सनमा आएर चुज गर्नुस्। जस्तै कि मेरो प्रिपेड हो, मैले प्रिपेडमा चुज गरे। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु त्यो नम्बर दिनुस् जुन नम्बरमा तपाईहरुले आफ्नो त्यो बिग्रेको रिचार्ज कार्डको पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ। जस्तै कि म यहाँनिर त्यो नम्बर दिन्छु। जस्तै कि मैले यहाँनिर त्यो नम्बर दिए। अब साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई सिरियल नम्बर मागिरहेछ। अब यो सिरियल नम्बर कहाँ आउँछ, रिचार्ज कार्डमै हुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ रिचार्ज कार्डमा तपाईले एउटा सिरियल नम्बर भन्ने अप्सन पाउनुहुन्छ। जस्तै कि 111119 भन्ने यो जुन अप्सन छ यसलाई नै सिरियल नम्बर भनिन्छ र यहाँनिर सिरियल नम्बर लेखेको पनि छ। अब यो सिरियल नम्बरलाई तपाईहरु यो अप्सनमा टाइप गरिदिनुस्। जस्तै कि यहाँनिर म यो टाइप गरिदिन्छु। अब यसको तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ पिन कोड यहाँनिर दिन भनेको छ। जस्तै कि तपाईहरुको जुन रिचार्ज कार्ड छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन रिचार्ज कार्ड छ यसको पिन कोड तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन पिन कोड छ यो पिन कोड यहाँनिर बिग्रिसकेको छ। अब यो पिन कोड कहाँसम्म बिग्रेको छ त्यो अङ्कलाई तपाईहरु यहाँनिर टाइप गरिदिनुस्। जस्तै कि यहाँनिर म टाइप गर्छु यो जुन मेरोमा जे कुरा देखाइरहेछ त्यो यहाँनिर म टाइप गरिदिन्छु 22948889। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो जुन रिचार्ज कार्ड छ त्यसमा मैले बुझेको जुन अङ्कहरु छ यति नै छ। जस्तै 22948889 र मैले यहाँनिर यो बुझेको अङ्कलाई यहाँनिर टाइप गर्दै 22948889 र लास्टमा 2 पनि छ, मैले यति यहाँनिर टाइप गर्दै। अब साथीहरु तपाईहरु यहाँनिर एउटा कुरा के ध्यान दिनुस् भने हाम्रो जुन रिचार्ज कार्डको पिन कोड हुन्छ त्यो 16 डिजिटको हुन्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो कति डिजिटको छ, 8 डिजिटको छ। अब तपाईको जुन रिचार्ज कार्डको जुन मेटिएको भाग छ त्यो मेटिएको भागमा तपाईहरु यहाँनिर स्टार थपिदिनुस्। जस्तै कि स्टार थपेर यसलाई 16 डिजिटको बनाइदिनुस्। जस्तै कि 8 डिजिटको छ, मैले यसमा दुईटा थपे र अगेन यहाँनिर म 8 वटा थपिदिन्छु। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ अब यो 16 डिजिटको भइसकेको छ। जस्तै कि मेरोमा यो ठीक छ, मैले यहाँनिर पिनलाई यहाँनिर टाइप गरिदिए र जुन पिन देखाएर छैन जुन पिन मेटिएको छ यसको ठाउँमा यहाँनिर मैले स्टार थपिदिए र स्टार थपेर मैले यसलाई 16 डिजिटको बनाइदिए। यसको तल यो कुरा पनि यहाँनिर लेखेको पनि छ। अब साथीहरु तपाईहरु तल आउनुस्। तल यहाँनिर तपाईले एउटा क्याप्चा सल्भ गर्नुभएको छ। जस्तै कि यहाँनिर जे कुरा लेखेको छ त्यो कुरालाई यहाँनिर तपाईहरु टाइप गरिदिनुस्। सिम्पली यहाँनिर म टाइप गरिदिन्छु। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु तल आएर भेरिफाईमा क्लिक गरिदिनुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा स्टिकर केस आउँछ। अब जस्ट यो कन्फर्ममा एकचोटी यसरी
क्लिक गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एन्टी रिचार्ज कार्ड सपोर्ट भनेर लेखेको छ र यहाँनिर तपाईँहरू पढ्न पनि सक्नुहुन्छ यो हाम्रो रिचार्ज कार्ड यहाँनिर सक्सेसफुली रिकभरी भइसकेको छ मैले जुन मोबाइल नम्बर दिएको थिएँ त्यो मोबाइल नम्बरमा यहाँनिर सक्सेसफुली यो मेरो बिग्रेको एनटिसीको पिनको रिचार्ज यहाँनिर भइसकेको छ। सो यसरी चाहिँ साथीहरू तपाईँहरूले एनटिसीको बिग्रेको रिचार्ज कार्डको पिनलाई रिकभर गर्न सक्नुहुन्छ। अब म तपाईँलाई भन्छु तपाईँले एनसेलको बिग्रेको रिचार्ज कार्डको पिनलाई कसरी रिकभर गर्ने। अब यो गर्नको लागि त सर्वप्रथम साथीहरू तपाईँहरू आफ्नो मोबाइल फोनमा रहेको गुगल खोल्नुहोस् है, गुगल अथवा गुगलको ब्राउजर खोल्नुहोस्, त्यसपछि त्यहाँनिर तपाईँहरू गुगलमा जानुहोस्। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो हातमा छ एउटा एनसेलको 50 को रिचार्ज कार्ड। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो रिचार्ज कार्ड पनि मैले यहाँनिर यसको जुन पिन थियो यसको पिन मैले कोट्याउन खोज्दाखेरि यो लास्ट हेर्न सक्नुहुन्छ मिटिसकेको छ। यसमा लगभग 8वटा 8 2 10वटा अङ्क मात्र देखाइरहेको छ, अरू सबै मिटिसकेको छ। अब यो पिनलाई म तपाईँको अगाडि रिकभर गरेर देखाउँछु है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो 50 को रिचार्ज कार्ड छ। अब साथीहरू तपाईँहरू आफ्नो गुगल खोल्नुहोस् अथवा क्रोम ब्राउजर खोल्नुहोस्, त्यसपछि यहाँनिर सर्च गर्नुहोस् है एनसेल रिचार्ज ड्यामेज। एनसेल रिचार्ज ड्यामेज लेखेर तपाईँहरू यहाँनिर गुगलमा सर्च गर्नुहोस्। फर्स्टमै तपाईँलाई एउटा अप्सन देखाउँछ एनसेल रिचार्ज कार्ड ड्यामेज्ड फर्म भनेर, यो अप्सनमा टच गरिदिनुहोस् है। अब साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ है। नभए साथीहरू तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ नि यस्तो टाइपको पपअप पनि आउँछ होइन, कुनामा क्लिक गरेर यसलाई हटाइदिनु होला, यस्तो टाइपको तपाईँलाई डिस्टर्बेन्स पनि गर्छ यसले, सो यसलाई हटाइदिनु होला। त्यसपछि एउटा यस्तो फर्म खुल्छ है। अब यो तपाईँले फर्म भरिदिनु भयो भने तपाईँको रिचार्ज कार्ड रिकभर भइहाल्छ। यो फर्ममा सर्वप्रथम त तपाईँहरू आफ्नो नाम लेख्नुहोस् होइन, म लेख्छु फर इक्जाम्पल राजकुमार मैले लेखिदिएँ नाममा, त्यसपछि मोबाइल नम्बर दिनुहोस्, कुन मोबाइल नम्बर थियो। अब सिम्पली यहाँनिर म आफ्नो मोबाइल नम्बर दिइहाल्छु होइन, धेरै सजिलो छ गाइज, गर्न सक्नुहुन्छ होइन। मोबाइल नम्बर दिनुहोस्, त्यसपछि साथीहरू यहाँनिर रहेको छ रिचार्ज कार्ड सिरियल नम्बर है, जस्तै कि हेर्न सक्नुहुन्छ तेस्रो नम्बरमा। अब यो रिचार्ज कार्ड सिरियल नम्बर साथीहरू तपाईँको रिचार्ज कार्डमा हुन्छ है, त्यो तपाईँहरू हेर्नुहोस्, त्यसपछि यहाँनिर हाल्नुहोस्। जस्तै कि हेर्न सक्नुहुन्छ मेरो रिचार्ज कार्डको सिरियल नम्बर छ, म यहाँनिर हाल्छु। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो रिचार्ज कार्डको सिरियल नम्बर हालेँ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ सिरियल नम्बर यहाँनिर हुन्छ माथि कुनामा, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ रिचार्ज कार्डमा है, यो सिरियल नम्बर तपाईँहरू यहाँनिर राख्नुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईँले राख्नुहोस् भिजुअल पिन, जस्तै कि तपाईँको जुन रिचार्ज कार्ड छ त्यसको जुन पिन तपाईँले कोट्याउनु भएको थियो त्यो कतिवटा भिजुअल गएर छ, कतिवटा देखाइरहेछ, जस्ट त्यो कुरा यहाँनिर टाइप गरिदिनु। जस्तै कि मेरोमा छ यहाँनिर 40185504 जस्तै कि तपाईँले 4वटा अङ्क पनि राख्नुभयो भने हुन्छ है, 4वटा अङ्क पनि राख्दा हुन्छ होइन, कम्तीमा पनि 4वटा राख्नै पर्छ। त्यसपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले जम्मा मेरोमा कतिवटा देखाइरहेको थियो होइन, यहाँ 4वटा अनि 2वटा अझै थियो, त्यो म 2वटा पनि लेखिदिन्छु। जस्तै कि हेर्न सक्नुहुन्छ जतिवटा तपाईँकोमा भिजुअल भइरहेछ त्यो राखिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँले एउटा इमेल आइडी पनि राख्न सक्नुहुन्छ, यदि छ भने दिनुहोस्, छैन भने नदिनुहोस् है। यति गरेर साथीहरू तपाईँले यहाँनिर सबमिट फर्ममा क्लिक गरिदिनुहोस्। सबमिट फर्ममा क्लिक गरिदिनुभयो भने साथीहरू तपाईँको यो यहाँनिर सबमिट भइहाल्छ र तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा रिचार्ज आफै भइहाल्छ। सो मलाई लाग्छ साथीहरू तपाईँले सबै कुरा बुझिसक्नु भयो होला एनटिसी र एनसेल दुवैको बारेमा। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, तपाईँसँग समय छ भने यो भिडियोजहरूलाई पनि चेकआउट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र भिडियोलाई लाइक गरिदिनु भएकोमा र छोटो मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।